त्यो हुनु जरुरी पनि छ राजनीतिमा उथलपुथल नभई नदी पनि गडगडाएर नबगी त गन्तव्यमा पुग्दैन नि त बग्नु जरुरी छ समय आएपछि आउला मन्त्री दोरिदा तपाई त किन पर्नु भएन सबैले प्रश्न त किनारमा पुग्नु भयो नि हजुर के भन्नु भयो के रे अरु मन्त्रीहरु दोरिनी तपाई चाहिँ नपर्ने के कारणले हो त्यो कारण चाहिँ के कारणले भन्दा पनि अहिलेको जटिल परिस्थितिमा अनुभवी मन्त्रीहरुको आवश्यकता छ त्यसकारणले यो जटिलतामा यसलाई चाहिँ संकट मोचनको निम्ति पार लगाउनको निम्ति ढुङ्गालाई अनुभवी मन्त्रीहरुको जरुरी छ त्यो प्रधानमन्त्रीले टिम मिलाउनु भएको छ उहाँले मैले 13 महिना समाले तर म भन्दा पनि अनुभवी हुनुहुन्छ नि त उहाँहरु हैन राजनीतिमा चित्त त सधैं बुझाउनै पर्छ जसले चित्त बुझाउन सक्दैन त्यसले राजनीति गर्न पनि सक्दैन ठूलो चित्त हुनेले राजनीति गर्ने हो तालेको जिम्मेवारी पाउँदाखेरि मलाई धेरै डर लागेको थियो जिम्मेवारी पाउनु सजिलो कुरा पनि होइन त्योभन्दा ठूलो कुरा चाहिँ जिम्मेवारी पुरा गर्नु हो मन्त्रालयबाट निस्किँदाखेरि मैले एकदमै खुसी साथ म निस्किन पाएँ कि म विधायक फर्किएँ मलाई विधायक लागेन र मैले जति गरेँ एक वर्षमा मैले धेरै काम गरेको छु जो चाहिँ अब परिणाम अहिले पनि त हामी बहुमतमै छौँ र बहुमत भएपछि विश्वासको मत पुरा हुन्छ विश्वासको मत यो सरकारले पाउँछ हाम्रो देशमा चाहिँ सङ्कटको बेला अर्कालाई चोर लगाएर अब भाग्ने जुन प्रचलन छ यो नेपाली राजनीतिको पुरानो प्रवृत्ति हो यसलाई चाहिँ आफू बलियो हुनुपर्छ र आफू सक्षम कुशल हुनुपर्छ संसद छँदैछ पार्टीको जिम्मेवारीमा छु जुन ठाउँमा बसे पनि देशको सेवा गर्ने कुरा छँदैछ सशक्त रूपले आफ्नो भूमिका निर्वाह गरिनै रहेको छ